युट्युब च्यानललाई ग्रो कसरी गर्ने त? हामी एउटा युट्युब च्यानल बनाइसक्यो भन्दापछि हामी युट्युबमा भिडियो अपलोड गर्न सुरु गर्छौँ। भिडियो अपलोड गर्न सुरु गरिसक्यो भन्दापछि हाम्रो भिडियोमा भ्युज आउन तपाईँको सुरु गरेको हुन्छ। सुरु गरेको मतलब हामीले युट्युब च्यानल बनाइसक्यो भन्दापछि लाखौँ पैसा कमाउनको निम्ति एउटा युट्युब च्यानल बनाउँछौँ। ताकि मैले अहिले युट्युब च्यानल बनाएको छु, अहिले बनाएर मैले भिडियो अपलोड गरिसकेँ, मेरो भोलि बिहान उठ्ने बेला मेरो युट्युब त्यो भिडियोमा चाहिँ लाखौँ भ्युज आएको चाहिँ मैले सपना देख्न सुरु गरिहाल्छु। ताकि यो सम्भवै छैन। यो चाहिँ 100मा 0.01% कसैको यदि कुनै युट्युबर पहिलेदेखि नै फेमस छ, त्यसभन्दा उसले एउटा नयाँ च्यानल बनाएर आफ्नो पुरानो च्यानलमा त्यो च्यानलको लिङ्क र उसले चाहिँ त्यस च्यानलको चाहिँ जब प्रचार गर्छ तब मात्रै त्यो सम्भव छ साथीहरू। कुनै पनि सक्सेसफुल युट्युबर जति पनि छन् उनीहरूको सुरुवाती क्रममा भ्युज लाखौँमा कसैको पनि आउँदैन। अहिले जब तपाईँहरू पनि बन्ने सोचमा हुनुहुन्छ या सक्सेसफुल युट्युबरको पनि कुरा गर्दैछु मैले। हामी जो नयाँ युट्युबरहरू छौँ उनीहरूको युट्युब भिडियोमा सुरुमा त 0 भ्युज हुन्छ। उनीहरूले चाहिँ यदि युट्युब च्यानल बनाएर सबै सेटिङहरू पुरा गरेका छन्, च्यानललाई भेरिफाई गर्नुभएको छ भने तब तपाईँहरूको च्यानलमा भ्युज आउन सुरु गर्छ। मतलब यति गरेर मात्र भ्युज आउन सुरु हुँदैन। तपाईँले फर्स्ट भिडियो अपलोड गर्नुभयो भने त्यसमा चाहिँ एक भ्युज आउन सक्छ या 2 भ्युज आउन सक्छ, तर भ्युजै पनि नआउन सक्छ। हामीले भिडियो अपलोड गरिसक्यो भन्दापछि हामीले कल्पना गर्न सुरु गरिहाल्छौँ बेलुकातिरै सुतेको बेला मेरो च्यानलमा लाखौँ भ्युज आओस्। यो सम्भवै छैन। तपाईँहरूले के गर्नुपर्ने हुन्छ यसको लागि? यदि तपाईँ पनि एउटा सक्सेसफुल युट्युबर बन्न चाहनुहुन्छ भने म आजको यस भिडियोमा यसै विषयमा कुरा गर्नेछु। जुन तपाईँहरूलाई चाहिँ भिडियो हेर्नुहोस् या नहेर्नुहोस् पुरा चाहिँ यससँग कुनै मतलब छैन। जब जुन व्यक्तिले भिडियो अन्तिमसम्म हेर्दछ ऊ अवश्य पनि सक्सेस हुनेछ साथीहरू। तपाईँहरूले जब म पनि युट्युब च्यानल मैले यो माई इन्फर्मेसन गाइड च्यानल जुन सुरुवात गरेको थिएँ त्यति बेला फर्स्ट भ्युजमा 1 भ्युज पनि आएको थिएन। मेरो चाहिँ च्यानलमा गएर ओल्ड युट्युब भिडियो जुन गएर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ त्यसमा चाहिँ। र युट्युबले कुनै एउटा भिडियो अटोमेटिक त्यो चाहिँ युट्युबको एल्गोरिदममा गएर चाहिँ ऱ्याङ्किङमा गएर त्यो भिडियो चाहिँ तपाईँको भ्युज बढी आउन सक्छन्। तर सबै भिडियोमा तपाईँको भ्युज आउन सक्दैन साथीहरू। एउटा भिडियोमा आयो भन्ने बित्तिकै सबै भिडियोमा आउन सुरु गर्दैन। खास कारण के हो त यसो नहुनुको र हामी चाहिँ सक्सेस नहुनुको कारण? पहिलो गल्ती हामीले के गर्छौँ भने युट्युब च्यानल बनाएर हामी रेगुलरली अपडेट हुँदैनौँ, डेली भिडियो चाहिँ अपलोड गर्दैनौँ। यो चाहिँ फर्स्ट गल्ती हो। हामीले चाहिँ युट्युब च्यानल बनाइसक्यो भन्दापछि हामीले एउटा टाइमिङ फिक्स गर्नुपर्छ भिडियो अपलोड गर्ने। यदि 5 बजे नै हो भने तपाईँको च्यानल कुन क्याटेगोरीको क्याटेगोरी अनुसार तपाईँले भिडियो अपलोड गरिसक्यो भन्दापछि त्यसलाई पब्लिस गर्ने पनि एउटा टाइमिङ हुन्छ। म पनि यस विषयको भिडियो चाहिँ अर्को टपिक्समा ल्याउने नै छु, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुनेछ। टाइमिङ चाहिँ कुन हुन्छ, कुन क्याटेगोरीको च्यानलको टाइमिङ के हो त? टेक क्याटेगोरीको जुन च्यानलहरू छन् उनीहरूको त बेलुका टाइममा नै हुन्छ, 5 बजेदेखि 6 बजेको बिचमा, 6 देखि 7 या 8 9 यस्तै हुन्छ, बेलुकाको टाइम हुन्छ। म टेक क्याटेगोरीकै च्यानल भएको कारणले गर्दा यसै विषयमा म तपाईँलाई जानकारी दिएँ। हामीले एउटा युट्युब च्यानल बनाइसक्यो भन्दापछि फर्स्ट भिडियोमै हामी चाहिँ सक्सेसफुल हुँदैनौँ साथीहरू। तपाईँ सक्सेसफुल हुन 50 भिडियो पनि अपलोड गरिसक्यो भन्दापछि पनि हुनसक्छ, 100 भिडियो अपलोड गरिसक्यो भन्दापछि बिचमा पनि हुनसक्छ, या 270 भिडियो अपलोड गरिसकेको बिचमा पनि तपाईँ सक्सेसफुल हुन सक्नुहुन्छ। त्यहाँबाट पनि सुरु हुनसक्छ। अहिले नै तपाईँले एक भिडियोमा नै हामी सक्सेसफुल हुन सक्दैनौँ, हामी एकै भिडियोबाट पैसा कमाउन सक्दैनौँ, हामी एकै भिडियोबाट युट्युब च्यानल मोनेटाइज गर्न सक्दैनौँ साथीहरू। हामीले के गर्नुपर्ने हुन्छ? धैर्य गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले त हामीले डेली रूपमा भिडियो अपलोड गर्नुपर्ने हुन्छ फर्स्ट। सेकेन्ड कुरा हामीले टाइटल त्यसभन्दा पछि थम्बनेलमा ध्यान दिनुपर्ने हुन्छ। अर्को कुरा तपाईँले ट्याग त्यति महत्त्वपूर्ण हुँदैन। ट्यागले के गर्छ? तपाईँले जुन गल्ती वर्डहरू यदि कसले सर्च गर्दैछ भने त्यसलाई चाहिँ सही गर्छ। ट्यागको चाहिँ युट्युबले चाहिँ यो भनिसकेको नै छ। हामीले एसइओ सही तरिकाले गर्नुपर्ने हुन्छ। हामीले भिडियो अपलोड त गऱ्यौँ, एसइओ पुरा गऱ्यौँ न भने भविष्यमा त्यो भिडियोमा चाहिँ के हुन्छ त युट्युबले रेकमेन्ड गर्दैन। रेकमेन्ड भनेको जस्तै मेरो यो भिडियो हेरिराख्नु भएको छ यसमा तलतिर सजेसन गर्दैन। यसै टपिक्सको जुन युट्युब च्यानल ग्रो कसरी गर्ने भन्ने जुन टपिक्स छ
यो टपिक्समा मैले बनाइरहेको भिडियोको एसइओ सही तरिकाले गरेन भने अर्को युट्युबरको तलतिरपट्टि यसलाई सजेसन गर्दैन साथीहरू। यस कारणले गर्दा भविष्यमा पनि हाम्रो युट्युब च्यानलमा हाम्रो युट्युब भिडियोमा भ्युज आउँदैन। यसले गर्दा पनि हामीले चाहिँ एसइओ सही तरिकाले गर्नुपर्ने हुन्छ। एसइओ कसरी गर्ने यो पनि म तपाईँलाई अर्को भिडियोमा सिकाउने नै छु र मैले एउटा भिडियो बनाएर अपलोड गरेको पनि छु। त्यो पनि गएर तपाईँले हेर्न सक्नुहुन्छ। यसको लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु। मैले तपाईँलाई भनिसकेँ थम्बनेल र टाइटलको कुरा। डिस्क्रिप्सनमा पनि हामीले 5000 वर्ड्सको छ, तर त्यहाँ हामीले 250 भन्दा बढीको चाहिँ लेख्नुपर्ने हुन्छ एसइओ गर्नुको लागि। अब हामीले अरू गल्ती के गर्छौँ त? अरू गल्तीहरू गर्छौँ हामीले। भिडियो बनाइसक्यो भन्दापछि, अपलोड गरिसक्यो भन्दापछि पब्लिस गर्ने टाइमिङ पनि फिक्स गर्नु पऱ्यो। मैले अघि नै भनिसकेँ त्यो पनि। र रेगुलरी के हुनु पऱ्यो त, युट्युबमा चाहिँ अपडेट हुनु पऱ्यो। तपाईँहरूले चाहिँ कुनै न कुनै हालतमा तपाईँले डेली भिडियो चाहिँ अपलोड गर्नु नै पर्ने हुन्छ, पब्लिस गर्नु नै पर्ने हुन्छ। जुन टाइमिङ हो त्यो टाइममा गर्नु नै पर्ने हुन्छ। किनभने तपाईँको च्यानलमा इम्प्रेसन बढ्छ। इम्प्रेसन बढिसक्यो भन्दापछि के हुन्छ त, तपाईँको च्यानलमा तपाईँको भिडियोमा भ्युज आउन सुरु गर्छन् पछि भविष्यमा आएर। जब तपाईँहरूले डेली भिडियो अपलोड गर्नुहुन्न, तपाईँको इम्प्रेसन घट्छ। तपाईँको डेली युट्युबमा भिडियो नै अपलोड गर्नु भएन भने के हुन्छ त, इम्प्रेसन घट्छ। तपाईँले डेली भिडियो अपलोड गर्नुपर्ने हुन्छ साथीहरू। अर्को कुरा अब के छ त, टपिक्स कन्टेन्टको कुरा छ। कन्टेन्ट जस्तै मैले यो कुरा भनिरहँदा तपाईँहरूलाई अब यो भिडियो तपाईँले क्लिक गर्नुहुन्छ, क्लिक गर्नुभयो, 5 सेकेन्ड या चाहिँ तपाईँले 55 सेकेन्डमा चाहिँ छोडिदिनु भयो। मेरो भिडियो चाहिँ कति मिनटको छ त, तपाईँको 8 मिनटको छ। तपाईँले चाहिँ क्लिक गरेर छोडिदिनु भयो। अब मेरो यो भिडियो ऱ्याङ्किङ गर्न सक्दैन, भ्युज डाउन हुन्छ। 5 भ्युज आयो, डाउन भयो, भिडियो अगाडि बढ्नै सकेन। अब तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ त, यसमा त तपाईँहरूले चाहिँ रोक त राख्नु पऱ्यो। कसलाई राख्नु पऱ्यो? जुन ती युट्युबरहरू जसले चाहिँ तपाईँको भिडियो हेरिराख्नु भएको छ, तपाईँको कन्टेन्टमा दम हुनु पऱ्यो। कन्टेन्ट नै किङ हो साथीहरू। यदि तपाईँको कन्टेन्ट राम्रो बनेन भने तपाईँको भिडियोमा भ्युज आउँदैन, भ्युजै आउँदैन। तपाईँले यो कुरामा ध्यान दिनुपर्ने हुन्छ। र अर्को कुरा, कन्टेन्ट बनाउँदा तपाईँले चाहिँ स्क्रिप्ट लेख्न सक्नुहुन्छ। स्क्रिप्ट लेखेर तपाईँले कुनै पनि विषयमा भिडियो बनाइरहँदा त्यसको पहिला खोज गर्नु पऱ्यो, अनुसन्धान गर्नु पऱ्यो। त्यो टपिक्समा तपाईँले 2-4 कुराहरू बढी त थाहा पाउनु पऱ्यो नि बोल्दाखेरि। तपाईँले युट्युबमा कसैको भिडियो देख्नुभयो र तपाईँले एकचोटि हेर्नुभयो, तर भिडियो पुरा हेर्नु भएन। अब त्यो विषयमा जुन युट्युबरले तपाईँको चाहिँ सबै कुरा जुन विश्लेषण गरेको थियो हामीलाई थाहै भएन, हामीले आधा नलेज मात्र दियौँ भने तपाईँको भिडियोमा युट्युबर कसरी रोक्न सक्छ? रोक्नै सक्दैन। त्यो भिडियोमा चाहिँ कुनै पनि व्यक्ति रोक्न सक्दैन। त्यसै भएको कारणले गर्दा तपाईँको चाहिँ कन्टेन्टमा दम हुनुपर्ने हुन्छ, कन्टेन्ट राम्रो हुनुपर्ने हुन्छ। तपाईँले चाहिँ भर्खरै तपाईँले जुन युट्युब ट्रेन्डिङमा जुन चलिराखेको हुन्छ त्यो कन्टेन्ट कुन हो, त्यसै विषयमा तपाईँले भिडियो बनाउन सक्नुहुन्छ, ताकि तपाईँको भिडियोमा भ्युज आउने सम्भावना बढी हुन्छ। अर्को कुरा, हामीले वाइटी स्टुडियो जुन प्रयोग गर्छौँ त्यसैबाट पनि हाम्रो च्यानलमा उसले चाहिँ रिसर्चहरू जुन छ, एउटा तपाईँको चाहिँ बोर्ड छ, जुन ट्याब छ, त्यहाँमा गएर पनि हाम्रो च्यानलमा तपाईँको चाहिँ युट्युबमा आउने व्यक्तिहरूले चाहिँ के सर्च गर्दो रहेछन् भनेर त्यहाँ पनि हेरेर तपाईँले त्यसै विषयको टपिक्समा तपाईँले भिडियो बनाउन सक्नुहुन्छ। पहिले त खोज अनुसन्धान अनिवार्य गर्न आवश्यक छ तपाईँले चाहिँ कन्टेन्टमा। साथीहरू, मैले आजको यस भिडियोमा तपाईँलाई 4-5 वटा एकदम इम्पोर्टेन्ट कुराहरू राखेको छु। मैले आशा गरेको छु तपाईँहरूले यो भिडियो हेरिसके भन्दापछि तपाईँलाई युट्युबर बन्न, अगाडि बढ्नको निमित्त एकदम तपाईँलाई के गर्नेछ, ऊर्जा दिनेछ। आजको भिडियोमा यति नै। तपाईँहरूलाई यस्तै किसिमको भिडियोहरूको आवश्यकता पर्दछ भने तपाईँले भिडियोको कमेन्टमा गएर लेख्न नभुल्नुहोला, भिडियोलाई लाइक गर्न नभुल्नुहोला, भिडियोलाई सेयर गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियोमा यति नै। फेरि मिल्नेछौँ अर्को नयाँ भिडियोमा।